नमस्कार, सुदूरपश्चिम न्यूज में स्वागत छ, म राजन जयगढ़ी। राष्ट्रीयता को पहरेदारी जनअधिकार का पक्ष में खबरदारी, यो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्स बाट। बझाङ प्रदेश सभा एक उपनिर्वाचन को मतगणना में कांग्रेस का अभिषेक ने मतांतर बढ़ाउँदै दुई पालिका को मतगणना हुन बाकी। इलाममा एमालेको अग्रता कायमै, निकटतम प्रतिद्वन्द्वी भन्दा 2000 मतले अगाडि। श्रम सप्ताहमा वक्तित्व कला प्रतियोगिता, कैलालीका 3 पालिकाका 10 विद्यालय सहभागी। र प्रसिद्ध पर्यटकीय स्थल खप्तडमा साइकल यात्रा गरिने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बझाङ प्रदेश सभा क्षेत्र एकको मतगणनामा नेपाली कांग्रेसले मतान्तर बढाउँदै लगेको छ। सोमबार बिहान 9:30 बजेको मतगणना परिणाम अनुसार कांग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 8,977 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका दमनबहादुर भण्डारीले 8,693 मत पाउनुभएको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रका जनकबहादुर बुढाले 3,469 मत पाउँदा कृत समाजवादी पार्टीका दिलबहादुर सिंहले अहिलेसम्म 2,304 मत प्राप्त गर्नुभएको छ। बझाङका मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेका अनुसार सोमबार बिहान 9:30 बजेसम्म जय पृथ्वी नगरपालिका खप्तर छान्ना, 26 पाथीभेरा, सुरमा गाउँपालिका तथा थलारा गाउँपालिकाको वडा नम्बर 9 र मस्टा गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5 र 6 को मतगणना भइसकेको छ। अब सो निर्वाचन क्षेत्रमा रहेको मस्टा गाउँपालिकाको वडा नम्बर 7 र तलकोट तथा साइपाल गाउँपालिकाको मतगणना हुन मात्र बाँकी रहेको जानकारी आएको छ। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले निरन्तर अग्रता लिइराख्नु भएको छ। एमालेका सुहाङले सोमबार बिहान 7:30 बजेसम्मको मतगणना अनुसार 8,898 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 6,282 मत पाउनु भएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार ढेकेन्द्र सिंह थेगिमले 4,634 मत प्राप्त गर्नुभएको छ। डडेलधुरा जिल्लाको गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 रुवाखोला नजिकै वनमा लागेको डडेलो फैलिएर एउटा पसलमा आगलागी भएको छ। लालचुचुरे सामुदायिक वनमा लागेको डडेलो फैलिएर रुवाखोलाका उद्धव दियालको एक तले पसलमा आगलागी भएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार आगलागीबाट मानवीय क्षति नभए पनि लाखौँको व्यापारिक सामान जलेर नष्ट भएको छ। त्यस्तै दार्चुलाको शैलीसिका नगरपालिका वडा नम्बर ठुला सैनीमा जङ्गलमा लागेको आगलागी फैलिएर नरेश दमाईको 2 वटा कच्ची घर जलेको छ। आगलागीका कारण करिब 10 लाख रुपियाँ बराबरको धनमाल क्षति भएको प्रहरीले जनाएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 को दोदामा ठेलागाडी सडकबाट तल खस्दा 1 जनाको मृत्यु भएको छ। दोदाबाट विकास बस्तीतर्फ गइरहेको बेला आफैले चलाएको आइसक्रिम बेच्ने साइकलको ठेला अनियन्त्रित भएर सडकबाट करिब 5 फिट तल खस्दा धनगढी उपमहानगरपालिका वडा नम्बर 15 का 30 वर्षीय नारद राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका नारदको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका क्रममा आइतबार राति मृत्यु भएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीले जानकारी दिएको छ। कैलाली र कञ्चनपुरमा लागु औषध कारोबारमा संलग्न रहेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार धनगढी उपमहानगरपालिका 9 मा ब्राउन सुगर सहित 25 वर्षीय दिनेश बोहरालाई पक्राउ गरिएको छ। प्रहरीले कैलालीको गोदावरी नगरपालिका 2 तेगरीबाट 25 वर्षीय विजय लामा, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 हेटपुरबाट 28 वर्षीय हरिश जोशी र धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का 19 की दीक्षा लामिछानेलाई पक्राउ गरेको जानकारी दिएको छ।
135 औं श्रमिक दिवस को अवसर में श्रमिक सप्ताह अंतर्गत कैलाली को अत्तरिया में वक्तित्व कला प्रतियोगिता आयोजना भएको छ। श्रम तथा रोजगार कार्यालय कैलाली को आयोजना में वक्तित्व कला प्रतियोगिता भएको हो। समृद्ध राष्ट्र का लागि मर्यादित काम शीर्षक में भएको वक्तित्व कला प्रतियोगिता में कैलाली का तीनवटा स्थानीय तह सहभागी रहेका थिए। श्रम तथा रोजगार कार्यालय कैलाली का प्रमुख जनक सिंह ओखिराले प्रतियोगिता में कञ्चनपुर का दुई पालिकालाई बोलाइएको भए पनि सहभागिता नभएको बताउनुभयो। प्रतियोगिता में धनगढ़ी उपमहानगरपालिका तथा गोदावरी र गौरीगंगा नगरपालिका को सहभागिता रहेको थियो। हरेक वर्ष मे एक में मनाइने अंतरराष्ट्रीय श्रमिक दिवस का अवसर में श्रम सप्ताह मनाने गरिएको छ। आईतबार अत्तरिया में भएको वक्तित्व कला प्रतियोगिता में गोदावरी नगरपालिका स्थित एवरेस्ट एकेडेमी का दिया भट्ट प्रथम हुनुभएको छ भने धनगढ़ी उपमहानगरपालिका स्थित त्रिभुवन माविकी पूर्णिमा चौधरी दोस्रो र गोदावरी नगरपालिका में रहेको दुर्गा लक्ष्मी नमुना माविकी निकिता अवस्थीले तेस्रो स्थान प्राप्त गर्नुभएको छ। गौरीगंगा नगरपालिका स्थित कुमुदिन आदर्श विद्या निकेतन का सबिना भट्टराई र बिहानी क्षितिज इंग्लिश बोर्डिंग स्कूल की निमांसा जोशीले सांत्वना स्थान प्राप्त गर्नुभयो। प्रतियोगिता समापन का अवसर में गोदावरी नगरपालिका की उपप्रमुख शारदा रोकाया श्रम कार्यालय प्रमुख ओखेडा लगायतले विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। मुलुककै प्रसिद्ध पर्यटकीय स्थल खप्तडमा साइकल यात्रा गरिने भएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय अन्तर्गत रहेको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन एकाइ कार्यालयले आगामी 21 गतेदेखि साइकल यात्रा गरिने जानकारी दिनुभएको छ। प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयका योजना अधिकृत दान बहादुर थापाले खप्तर क्षेत्रमा साइकल यात्राका लागि आवश्यक तयारी पूरा भइसकेको जानकारी दिनुभयो। उहाँले वैशाख 21 देखि 28 गतेसम्म साइकल यात्रा गरिने बताउनुभयो। खप्तरको पर्यटन प्रबन्धन तथा प्रचार प्रसारको उद्देश्यले साइकल यात्राका लागि प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 10 लाख रुपियाँ बजेट विनियोजन गरेको योजना अधिकृत थापाले बताउनुभयो। खप्तर साइकल यात्रा डलधुराबाट खप्तरको त्रिवेणी धामसम्म सञ्चालन हुनेछ। साइकल यात्राका लागि परामर्शदाताहरूसँग छलफल समेत भइसकेको छ। यसैबीच प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयले चालु आर्थिक वर्ष 2080-81 पर्यटनलाई लक्षित गर्दै खप्तरमा बिचपानीदेखि त्रिवेणी धामसम्म 4.5 किलोमिटर पदमार्ग निर्माण गर्न 79,99,675 रुपियाँ बजेट विनियोजन गरिएको पर्यटन इकाइ कार्यालयले जनाएको छ। विद्यालयमा शैक्षिक सुधार तथा गुणस्तरीय शिक्षाका लागि कञ्चनपुरका 479 विद्यार्थीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई खुला पत्र पठाउनु भएको छ। ग्लोबल एक्सन विक 2024 को शिक्षा अभियान अन्तर्गत शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको आयोजनामा मैले चाहेको शिक्षा शीर्षकमा भीमदत्त नगरपालिका, शुक्लाफाटा नगरपालिका र कृष्णपुर नगरपालिका गरी 14 विद्यालयका कक्षा 8, 9, 10 अध्ययनरत 479 विद्यार्थीले प्रधानमन्त्रीलाई खुला पत्र पेश गर्ने कार्यक्रम अन्तर्गत हस्तलिखित पत्र पठाएका हुन्। विद्यार्थीहरूले प्रधानमन्त्रीलाई लेखेको पत्रमा कक्षा 12 सम्म निशुल्क तथा गुणस्तरीय शिक्षा हुनुपर्ने, विज्ञान तथा प्रविधियुक्त शिक्षा हुनुपर्ने, विद्यार्थीहरूको व्यवहारमा सकारात्मक परिवर्तनका लागि नैतिक शिक्षा हुनुपर्ने, समावेशी शिक्षा हुनुपर्ने र शिक्षामा लगानी गर्नुपर्ने लगायतका विषयहरू समेटिएका छन्। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका कञ्चनपुर जिल्ला अध्यक्ष मधुदेवी बोहराले आइतबार प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी मार्फत प्रधानमन्त्रीलाई पत्र पठाउनु भएको हो। कैलालीको लम्कीमा एकजनाको घरमा आगलागी भएको छ। लम्की चुहा नगरपालिका 3 बादी बस्तीका पारस बादीको घरमा विद्युतको तार सट भई आगलागी भएको प्रदेश आपतकालीन सञ्चालन केन्द्र धनगढीले जनाएको छ। आगलागीबाट घरमा रहेको अन्नपात लत्ता कपडा जली नष्ट भएको भए पनि मानवीय तथा चौपाया क्षति भने केही नभएको बताइएको छ। स्थानीय प्रहरी र दमकलको सहायतामा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। कञ्चनपुरबाट 2 लाख बढीको अवैध सामान बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट खटिएको प्रहरी टोलीले अन्दाजी 1,07,500 इपरका बेलडाँडीले 22,100 प्रहरी चौकी परासनले 35,000 प्रहरी चौकी टेडुवाले 29,520 प्रहरी चौकी फतैयाले 13,600 र प्रहरी चौकी पचुईले 5,400 गरी जम्मा अन्दाजी 2 लाख
13,120 मूल्य बराबरको भन्सार छलीको सामान फेला परेको बताइएको छ। उक्त मूल्यको चरीको बिउ, गहुँ, चिनी, पेय पदार्थ, सुर्ती तेल, बिस्कुट, कुकुरे, खुर्सानी, कीटनाशक औषधि लगायतका सामान बरामद गरी कारबाहीका लागि भन्सार कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। नाइजेरियाको उत्तर पूर्वी राज्य आदामावोमा दादुराको शङ्कास्पद प्रकोपबाट कम्तीमा 19 बालबालिकाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। आदामावाका स्वास्थ्य आयुक्त फेलिक्स ताङमाङले दादुराको प्रकोपबाट 200 धेरै बालबालिका प्रभावित भएको आशंका गरेको बताएका चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। आयुक्त तामाङमी विकास प्रभावित समुदायहरूमा औषधि र डाक्टरहरूको टोली तत्काल परिचालन गरिएको जानकारी दिएको खबर मार्फत उल्लेख गरिएको छ। उहाँले गम्भीर संक्रमण भएका बालबालिकालाई विशेषज्ञ अस्पतालमा पठाउने बताइएको छ। उहाँले अभिभावकले बालबालिकालाई खोप लगाउन अस्वीकार गर्दा यो दुःखद क्षण आएको भन्दै बालबालिकालाई दादुरा विरुद्धको खोप नियमित लगाउन प्रोत्साहन गरेका छन्। दादुरा 5 मुनिका बालबालिकामा हुने भाइरल संक्रमण हो, तर खोपद्वारा सजिलै रोकथाम पनि गर्न सकिन्छ। सुदूरपश्चिमका राष्ट्रिय तेक्वान्दो खेलाडी निरज देवालले जापानमा रजत पदक दिलाएका छन्। आइतबार 20 वाटा ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा देवालले नेपाललाई रजत पदक दिलाएका हुन्। जापानको ओसामा सहरमा भएको साकाई स्थित ओहामा स्टेडियममा भएको प्रतियोगितामा साग स्वर्णधारी 87 माथिका निरज जापानका मिनागावा तोरुसँग 12-8, 6-4 पराजित हुनुभएको थियो। निरजले दोस्रो चरणमा अग्रता बनाए पनि अन्तिम समयमा सम्हाल्न नसक्दा आफूभन्दा निकै अग्ल जापानी खेलाडीसँग पराजय बेहोर्नु परेको थियो। स्वर्ण पदक जित्नबाट चुकेका उहाँले रजतमा चित्त बुझाउनु भएको हो। जापान वाटाको आयोजना तथा अल जापान तेक्वान्दो सङ्घ र ओसाका तेक्वान्दो सङ्घको सहयोगमा आयोजित 2 प्रतियोगितामा 24 देशको सहभागिता रहेको थियो। निरजले यसभन्दा अगाडि पनि कोरियामा रजत पदक दिलाउनु भएको थियो भने थुप्रै देशमा गेम खेल्न सहभागी हुनुभएको छ। विगत केही दिनदेखि देशका आंशिक भूभागहरूमा तापक्रम बढ्दो क्रममा रहेको छ। तराईका भूभागहरूमा तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार भैरवमा सर्वाधिक गर्मी थियो। त्यहाँ अधिकतम तापक्रम 42.2 डिग्री सेल्सियस मापन गरिएको छ। त्यस्तै जनकपुरमा अधिकतम तापक्रम 41.4 डिग्री सेल्सियस रहेको थियो। 40 डिग्री वा सबभन्दा बढी तापक्रम रहेका अन्य स्थानमा सिमरा 40.3 डिग्री सेल्सियस, विराटनगर 40.2 डिग्री सेल्सियस तथा धरान 40 डिग्री सेल्सियस रहेका छन्। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहेको हुनाले आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाकोले अनुरोध गरेको छ। ती भूभागहरूमा वैशाख 30 तातो हावा तथा तातो लहरको सम्भावना रहेको छ। साथै पहाडी भूभागका उपत्यका तथा खाँचहरूमा समेत तापक्रमको क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः पटक। बझाङ प्रदेशसभा एक उपनिर्वाचनको मतगणनामा काङ्ग्रेसका अभिषेकले मतान्तर बढाउँदै 2 मतगणना हुन बाँकी। इलाममा एमालेको अग्रता कायमै, निकटतम प्रतिद्वन्दी भन्दा 2,000 मतले अगाडि। श्रम सप्ताहमा वक्तित्व कला प्रतियोगिता, कैलालीका 3 विद्यालय सहभागी।
र प्रसिद्ध पर्यटकीय स्थल खप्तडमा साइकल यात्रा गरिने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।